ज्यादै दुःखद घटना घटेको छ आज बिहान वीरगन्जको सुपर ग्यास उद्योगमा भीषण आग लागि हुँदाखेरि दुईजनाको मृत्यु भएको छ। हामीले तस्विरमा पनि देख्न सक्छौँ। वीरगन्ज महानगरपालिका 22 पर्ने शुल्क सैनामा रहेको सुपर ग्यास उद्योगमा भीषण आग लागि भएको छ। बिहान करिब 6 एउटा आगो लागे तापनि आज अहिलेसम्म पनि आगो नियन्त्रणमा आउन सकेको छैन। झन् बढी दन्किने क्रममा रहेको छ। त्यहाँभित्र रहेको धेरैवटा ग्यासहरू पड्किँदैछन्, पड्किरहेको छ, आवाजहरू सुन्न सक्छौँ हामीले पनि। धेरै भयावह स्थिति रहेको छ। त्यहाँका मानिसहरूलाई, वरिपरि रहेको मानिसहरूलाई हटाउने काम जारी छ। अझ पनि प्रहरीले 1 किलोमिटर पर धकेलिदिएको छ, मानिसहरूलाई हटाइएको छ। यो सुपर ग्यास उद्योगमा आगो लागि हुँदाखेरि एउटा दमकल पनि जलेको भन्ने समाचार पनि प्राप्त भएको छ। कर्मचारीहरूको पनि मृत्यु भएको छ। दुईजना भने जुन दमकलका कर्मचारी हुन्, यिनीहरू पनि सम्पर्कविहीन रहेको छ। दुईजनाको मृत्यु पनि भइसकेको छ। घटना साह्रै दुःख लाग्दो घटना घटेको छ। के कारणले आगो लाग्यो भन्ने कुरा अझ पनि एकिङ हुन सकेको छैन। तैपनि दुःखद घटना घटेको छ। यहाँ अहिले नेपाल प्रहरी, सशस्त्र प्रहरी र सेनाका टोलीहरू पुगेको छ। प्रत्यक्ष दर्शिका अनुसार त्यहाँ नजिकै जान सक्ने अवस्था भनेको छँदै छैन, किनकि ग्यासको सिलिन्डरहरू विस्फोट हुने क्रम जारी छ। अहिलेसम्म 10 बढी सिलिन्डर ग्यासहरू, सानसानो सिलिन्डर ग्यासहरू पड्किसकेको छ। त्यसैले त्यो जान सक्ने र आगो निभाउन सक्ने अवस्था भनेको अहिले छँदै छैन। स्थिति भयावह स्थिति रहेको छ। सबैजना व्यक्तिहरू डर त्रासमा बसेको छ। कुन बेला के हुने हो त्यो पनि थाहा छैन। यहाँ बुलेट ग्यास पनि रहेको भन्ने जानकारी पनि आएको छ। त्यो बुलेट ग्यास पनि अब निकाल्न सक्ने स्थिति पनि छैन। जहाँको त्यहीँनिर छ त्यहाँ धेरै आगो लागिरहेको कारणले गर्दाखेरि, धेरै सिलिन्डरहरू पड्किरहेको कारणले गर्दाखेरि त्यहाँ जाने स्थिति छैन। त्यो पड्किएको अवस्थामा करिब करिब 5 किलोमिटरसम्म क्षति पुग्ने अनुमान गरिएको छ। त्यसैले त्यहाँ भएको सबै स्थानीय बासिन्दाहरूदेखि लिएर अरूहरूलाई सबैलाई हटाउने काम रहेको छ, हटाइरहेको छ, हटाउने काम जारी रहेको छ। यसैले गर्दाखेरि नि अहिले हामीले हेर्दा पनि के बुझ्न सक्छौँ भन्दाखेरि, यहाँ धेरैभन्दा धेरै तनावपूर्ण स्थिति सिर्जना भएको छ। दुःखद घटना घटेको छ। हजुरहरूले अहिलेसम्म हाम्रो युट्युब च्यानल सब्सक्राइब नगर्नुभएको भए प्लिज सब्सक्राइब गरिदिनुहुन्न हार्दिक अनुरोध गर्दछु।